नमस्कार, तपाईं अहिले सामुदायिक रेडियो बुढीनन्दा 96.5 मेगाहर्जसँगै हाम्रो बुढीनन्दा एफएमको युट्युब च्यानलबाट हेरिराख्नु भएको छ र सुनिराख्नु भएको छ। हामी कार्यक्रम समय र सन्दर्भमा छौँ र समय र सन्दर्भमा विभिन्न समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्ने गर्छौँ। आज कुराकानीका लागि विशेष गरेर हामी कालीकोटको पलाता गाउँपालिकामा आइपुगेका छौँ र कालीकोटको समग्र विकासको अवस्था, कर्णाली प्रदेशको जुन बाहिरबाट हेर्ने चित्र छ अथवा कर्णालीलाई जुन रूपले हामीले हेर्छौँ, वास्तवमा त्यहाँको भित्रको वस्तुस्थिति र यहाँको विकास निर्माणका लागि स्थानीय सरकारले गरिरहेको कामका बारेमा हामी कुराकानी गर्नेछौँ। र कुराकानीका लागि हामीसँग पलाता गाउँपालिकाका अध्यक्ष लक्ष्मण बम हुनुहुन्छ र अध्यक्षज्यू, यहाँलाई चेक गर्न चाहन्छौँ, स्वागत छ। धन्यवाद सर। यो चाहिँ पलाता गाउँपालिकामा आएर यो चाहिँ जुन कुराकानी गर्ने वातावरण सिर्जना गर्नुभएको छ, विशेष गरेर यो बुढीनन्दा एफएमको टिमलाई धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। साथै यो युट्युब च्यानल हेर्ने सम्पूर्ण श्रोताहरूलाई यो जुन सुवर्ण अवसर, आज जुन महान भोलिको महान जन्मदिन दिवसको अवसरबारे आउनु भएको छ, त्यो सम्पूर्ण श्रोताहरूलाई 26 महान जन्मदिन दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यू, अब कार्यकालको करिब आखिरीतिर पनि हुनुहुन्छ होइन, सरकारले चाहिँ चुनाव समेत घोषणा गरिसकेको छ, यो समयमा के चाहिँ चेन्ज गर्न सके जस्तो लागिरहेको छ? जुन चाहिँ यो जुन मैले अहिले पनि भने, महान जनयुद्धको जुन स्पिरिट, जुन चाहिँ एजेन्डा थियो, त्यसलाई संस्थागत गर्नका लागि, त्यसको संस्थागतका लागि आधार तयार गर्ने जुन पहिलो सरकारको स्थापना भयो, त्यसले गर्नुपर्ने कामहरू जुन थिए, जिम्मेवारी जुन थियो, त्यो पुरा गर्नका लागि हामीले गरेको मेहनत सही ठाउँमा चाहिँ लागू भएको छ जस्तो चाहिँ भएको अनुभूति भएको चाहिँ छ। जो सन्तुष्ट हुनुहुन्छ? सन्तोष चाहिँ छ। सबैभन्दा बढी चाहिँ सन्तुष्टि के कुराले दियो? जुन चाहिँ हिजो 20 वर्षदेखि अथवा 100 वर्षदेखि नभएका कामहरू, भक्ति निर्माणदेखि लिएर सामाजिक विकाससम्म नभएका कामहरू, आज यो चाहिँ व्यवस्था आइसकेपछि हामीले 4 वर्षकै पिरियडमा केही देखाउन पाएका छौँ, त्यसैमा सन्तोष छ। अब जनताको जीवन स्तरमा परिवर्तन आउने कुराहरू, जो चाहिँ कर्णालीको एउटा परिचय छ नि, गरिबी, अशिक्षा, बेरोजगारी, होइन, त्यो चाहिँ जीवन स्तरमा परिवर्तन आउने कुरामा केही परिवर्तन भएको महसुस गर्नुभएको? हामीले धेरै परिवर्तन भएको महसुस गरेका छौँ अहिले। जुन चाहिँ हिजो जनयुद्धले उठाएका एजेन्डाहरू, जुन जनयुद्धले जनतालाई दिएका आश्वासनहरू त अहिले सम्पूर्ण पुरा भएका चाहिँ छैनन्, सन्तुष्ट रहने गरिकन भएको छैन। त्यसका आधारहरू जुन हुन् तयार गर्नुपर्ने, त्यो आधार तयार चाहिँ भएको चाहिँ छ। आज हामीले शिक्षालाई निजीकरणबाट अन्त्य गराउनुपर्छ भन्यो, त्यो पलाता गाउँपालिकाबाट हामीले सुरु गऱ्यौँ, शिक्षालाई निजीकरणबाट अन्त्य गरायौँ, यहाँ बोर्डिङहरू पूर्ण रूपमा बन्द गरेका चाहिँ छौँ, सरकारी सम्पूर्ण सरकारी विद्यालयहरू गुणस्तरका लागि हामीले शिक्षाबाट टाढा रहेका बालबालिकाहरू, टुरा बालबालिकाहरू, असहाय बालबालिकाहरूका लागि आवासीय विद्यालय सञ्चालन गरेर आवासमा बसालेर हामी पठन पाठन सुरु गरेका छौँ भने, अन्य विद्यालय 13 विद्यालयहरू हामीले इङ्ग्लिस मिडियम, इङ्ग्लिस नै पढ्नुपर्छ भन्ने खालको भएका विद्यार्थीका लागि इङ्ग्लिस मिडियम सञ्चालन गरेका चाहिँ छौँ, र अहिले शिक्षक विद्यार्थी निरन्तरताका लागि र भौतिक संरचना निर्माणमा हामीले तीव्रता दिएर अहिले 42 चाहिँ पक्की संरचनाहरू विद्यालयहरू बनाएका चाहिँ छौँ। फर्निचरको व्यवस्था त्यतिकै चाहिँ अहिले हिजो माटोमा बस्ने विद्यार्थीहरूले फर्निचरको व्यवस्था गरेका चाहिँ छौँ। अहिले कृषि क्षेत्रमा हेर्ने हो भने हामीले वर्षेनी चाहिँ 2,00,000 बिरुवा चाहिँ हामीले वितरण गर्ने र वृक्षारोपण गर्ने चाहिँ गरिराखेका चाहिँ छौँ। अहिले माथिल्लो बेल्टमा चाहिँ स्याउ, नस्पति, के अरे अनारहरू, बिचको भागमा चाहिँ सुन्तला, केरा जस्ता फलफुलहरू उत्पादन सुरु चाहिँ भइसकेका चाहिँ छ। 74 चाहिँ वृक्षारोपण गरेका, अबको केही वर्षभित्र 3-4 वर्षपछि चाहिँ यहाँबाट निर्यात हुने टनको हिसाबले चाहिँ फलफुलहरू निर्यात गर्नका लागि हाम्रो गाउँपालिका नै त्यस्तो आत्मनिर्भर हुनेछ भन्ने कुरामा हामी चाहिँ विश्वस्त चाहिँ भएका चाहिँ छौँ। हजुर, यहाँ जस्तै अब पलाता गाउँपालिका यता बादुरासँग पनि सिमाना जोडिएको र खाद्यान्न उत्पादनका दृष्टिले एकदमै कम उत्पादन हुने ठाउँमा पनि चिनिन्छ एकदम। यहाँको चाहिँ खाद्य सम्प्रभुताका लागि यहाँको चाहिँ स्थानीयवासीको
मुख्य जोडिएको रोजी रोटी सँगको सम्बन्धलाई गाउँपालिकाले कसरी उठान गर्यो यो समयमा? हामीले त्यो जुन चाहिँ बहुउद्देशीय पानी प्रणाली यहाँ चाहिँ त्यो कार्यक्रमहरू लागू गऱ्यौँ, किनभने त्यो किन लागू गर्नुपर्ने भयो भने सिँचाइ जमिन सिँचाइ योग्य जमिनहरू त्यस्तो सिँचाइ गर्न योग्य जमिन भए पनि सिँचाइ गर्ने मुहानहरू चाहिँ माथिल्लो भूभागमा नभएको हुनाले त्यसका लागि खानेपानीका लागि ल्याएको पानी त्यसलाई सञ्चित गरेर त्यसलाई चाहिँ सिँचाइमा थोपा सिँचाइमा अथवा करेसाबारीमा लगाएर पनि त्यसबाट उत्पादन हुने चिजहरू नर्सरीहरू उत्पादन गरेर फलफुलहरू होइन तरकारीहरू उत्पादन गरेर खाद्य क्षेत्रमा चाहिँ टेवा पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने गरिकन हामीले त्यसरी अगाडि प्लानिङका साथ अगाडि भनेको यहाँको चाहिँ अब उत्पादन हुने कुराहरू के हो ठाउँ अनुसार चाहिँ अब फलफुल त्यसपछि तरकारी कुन कुरालाई चाहिँ बढी जोड दिने भनेर त्यसरी प्लान बनाउँछ। पकेट क्षेत्र हामीले माटो परीक्षण गऱ्यौँ, त्यो चाहिँ विशेषज्ञ ल्याएर चाहिँ सम्पूर्ण ठाउँमा सबै ठाउँको माटो परीक्षण कुन ठाउँमा के चाहिँ खालको जातको तरकारी हुन्छ कुन ठाउँमा के जातको चाहिँ फलफुल हुन्छ त्यो किसिमको चाहिँ अध्ययन गरेर माटो परीक्षण गरेर ल्याब टेस्ट नै गरेर त्यो ठाउँमा पकेट क्षेत्र घोषणा गरेका चाहिँ छौँ। आलु पकेट क्षेत्र घोषणा गरेका छौँ, सिमी पकेट क्षेत्र घोषणा गरेका चाहिँ छौँ, सेउ पकेट क्षेत्र घोषणा गरेका छौँ, केरा पकेट क्षेत्र घोषणा गरेका छौँ र त्यही अनुसारको चाहिँ उत्पादन सुरु गरेका चाहिँ छौँ हामी। अब जनगुनासो त आइरहेछ नै, कतिपय अवस्थामा स्वास्थ्यका कुराहरूमा त्यति सुधार हुन सकेन, प्रसूति हुनका लागि चाहिँ हामीलाई अझै पनि जटिलताहरू छ, खानेपानीहरू राम्रोसँग पुगिरहेको छैन भन्ने गुनासोहरू पनि आइरहेको छ, त्यो गुनासो हजुरसँग पुग्छ कि पुग्छ? यो गुनासो अहिलेसम्म जुन चाहिँ जनताहरूको प्रत्यक्ष म आफै पनि अहिलेसम्म कार्यालय चाहिँ सञ्चालन गरेर बसिरहेको चाहिँ छैन, आफ्नो चाहिँ कुर्ची राखेर टेबलमाथि चाहिँ नेम प्लेट राखेर अथवा कोठा बाहिर चाहिँ त्यो नेम प्लेट राखेर म अहिलेसम्म बसेको छैन, किनकि एउटा कोठाभित्र बसेर सबै चाहिँ चित्रणहरू गर्न सकिन्छ गर्न सकिँदैन भन्नेतिरबाट यो त्यो बुझाइबाट अहिले चाहिँ हामी चाहिँ पहिलो सबै कुराहरू हेर्नुपर्ने हेरेर गर्नुपर्ने जुन चाहिँ बाध्यता चाहिँ त्यसका लागि अहिले पनि जनतासँग होइन प्रत्येक दिन होइन प्रत्येक समय प्रत्येक पल चाहिँ जनतासँगै नै हुने भावनाले जनता गुनासो प्रत्यक्ष सुन्ने र त्यसको सुनवाई गर्नेमा कुनै कन्जुसै अहिलेसम्म गरिराखेका चाहिँ छैन। पलाता गाउँपालिकामा जुन स्वास्थ्य क्षेत्रको कुरा गर्नुभयो यहाँ चाहिँ पहिला 3 स्वास्थ्य संस्थाहरू मात्रै थियो, अहिले 13 पलाता स्थानीय सरकार आइसकेपछि 10 स्वास्थ्य संस्था स्थापना गरिएको चाहिँ छ थपिएको चाहिँ छ, जुन चाहिँ आज देशभरि चाहिँ इकाइहरू चाहिँ एकैचोटि चाहिँ देशभरि इकाइहरू स्थापना गर्यो नेपाल सरकारले, त्यसको श्रेय पलाता गाउँपालिकाले लिन्छ। मैले चाहिँ सुरुकै 74 निर्वाचनमा के अरे उसमा निर्वाचनपछि मैले शपथ खाइसकेपछि यहाँ पलाता अस्पताल सञ्चालन गर्नुपर्छ, पलातामा 1500 अस्पताल सञ्चालन गर्नुपर्छ र इकाइहरू चाहिँ भौगोलिक आधारमा इकाइ दिनुपर्छ भनेर स्वास्थ्य मन्त्रालयमा सुरुको बैठकको सभाको निर्णय चाहिँ छ, त्यो निर्णय लिएर म स्वास्थ्य मन्त्रालयमा जाँदाखेरि उहाँले भन्नुभयो जिल्लामा 1-2 कोटा आउने हो इकाइको लागि त्यहाँ पहल गर्नुहोला, एकैचोटि सबै वडा दिन सकिँदैन भन्नुभयो। मैले पूर्व स्वास्थ्य मन्त्री शक्ति बस्नेतका गइसकेपछि यस्तो यस्तो भयो हाम्रो यस्तो कठिनाइ छ स्वास्थ्यको सिटामोल पनि पाउनु हम्मे हम्मे छ होइन यस्तो अवस्था छ त्यसको लागि सुधार गर्नका लागि हामीले यो प्लान चाहिँ गरेका थियौँ के गर्ने होला भन्दाखेरि उहाँले के भन्नुभयो भने स्थानीय ऐनमा टिकेर तपाईँहरूले त्यहाँ चाहिँ 1500 अस्पतालसम्म चिकित्सक सेवासम्म स्थानीय सरकारले नै ऐन बनाएर चाहिँ कार्यविधि बनाएर अगाडि बढ्न सक्छ त्यसमा चाहिँ प्रष्ट छ त्यही अनुसार अगाडि बढ्नुहोला भनेर उहाँले उहाँको सल्लाह सुझाव अनुसारै यहाँ आइसकेपछि फेरि विशेष गाउँसभा बोलाएर जनस्वास्थ्य सेवा केन्द्रहरू स्थापना गर्ने र पलाता अस्पताल चाहिँ सञ्चालनका लागि प्रक्रिया अगाडि बढाउने भनेर जुन प्रक्रिया अगाडि बढाइयो र जनस्वास्थ्य सेवा केन्द्रहरू स्थापना गरियो, स्थापना गरिसकेपछि पछि त्यसको संरचनाको माग राष्ट्रिय सभामा प्रदेश सभा हुँदै राष्ट्रिय सभामा माग गरिसकेपछि देशभरि चाहिँ कुनै ठाउँमा स्थापना नभएको ठाउँमा पनि भवन निर्माण भयो, तर हाम्रो ठाउँमा हामीले स्थापना गरिसकेका थियौँ हाम्रो भवन निर्माण भयो र 1500 अस्पताल अहिले पनि हामीले गाउँपालिकाबाट चाहिँ सञ्चालन गरेका छौँ। 29 चाहिँ हाम्रो कर्मचारी चाहिँ छन् डक्टर सहित 29 कर्मचारी छन् हामीले अहिले गाउँपालिकाको स्रोतबाटै नै पालिराखेका चाहिँ छौँ, गाउँपालिकाको स्रोतबाटै नै अस्पताल सञ्चालन गर्ने पहिलो गाउँपालिका हो देशकै पहिलो गाउँपालिका हो। अहिले चाहिँ प्रस्तुति गर्नका लागि कठिनाइ चाहिँ भएको चाहिँ छैन, हामीले 4 प्रस्तुति गृहहरू सञ्चालन गरेका छौँ होइन बर्थिङ सेन्टरहरू अहिले सञ्चालन गरेका छौँ भने एउटा अस्पताल गरेर 5 चाहिँ
प्रस्तुति गृहहरू हामीले जस्तै अधिकांश गाउँपालिका स्थानीय तहलाई यो आन्तरिक स्रोत व्यवस्थापनमा चाहिँ असाध्यै हम्मे हम्मे परिस्थिति छ। चाहिँ केन्द्र सरकार प्रदेश सरकारले दिएको त्यो अनुदानमा चाहिँ डिपेन्ड हुने अवस्था छ, त्यो स्रोतहरू कसरी जुटाउनु भयो? हामीलाई प्रदेश यसको लागि महत्त्वपूर्ण भूमिका प्रदेश सरकारले गरिराखेका चाहिँ छ। योभन्दा पहिला पूर्व मुख्यमन्त्री चाहिँ महेन्द्रबहादुर शाहीले चाहिँ यो देन चाहिँ मुख्यमन्त्री महेन्द्रबहादुर शाहीको चाहिँ छ। हामी कहाँ अरबौँ हिसाबले पैसा चाहिँ वर्षेनी पठाउनु भएको चाहिँ छ। हामीले मागेको पैसा कुनै ठाउँमा कमी राखिदिनु भएको चाहिँ छैन। हामी सङ्घ सरकारभन्दा प्रदेश सरकार, सङ्घ सरकारले 24-25 करोड दिन्छ भने प्रदेश सरकारले 50-60 करोड रुपियाँ चाहिँ पठाउने गरेको चाहिँ छ। त्यो भावनाले हामीले व्यवस्थापन गर्छौँ। अब जो चाहिँ स्थानीय सरकार गठन हुनुभन्दा पहिलाको चाहिँ यहाँको चिनारी थियो नि, त्यो स्थानीय सरकार गठन भइसकेपछि त्यसको स्वरूपमा त एकदमै परिवर्तन भयो होइन, त्यो स्वरूपलाई अझ अलिकति चाहिँ विकसित रूप दिन यहाँ चाहिँ यो एउटा प्रणाली भनेर जुन प्रकारले चाहिँ चिनिन्थ्यो त्यो रूपलाई चाहिँ परिवर्तन गर्नका लागि अब जस्तै आउने सरकारहरूले गर्ने काम के हो अथवा चाहिँ कुन कुरालाई चाहिँ बढी जोड दियो भने हामी त्यो लक्ष्यमा चाहिँ पुग्न सकौँ? अब आउने सरकारले पहिलो कुरा त अब यहाँको जनशक्ति व्यवस्थापन, सही जनशक्ति व्यवस्थापनकै कुरा हो र अर्को कुरा चाहिँ यो आत्मनिर्भर जुन पर्यटनतिर उद्योगतिर जुन चाहिँ बढी चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब तपाईँ चाहिँ विद्यार्थी कालदेखि नै जनयुद्धमा पनि उभिनु भयो, जनयुद्धको प्रत्यक्ष अनुभव पनि गर्नुभयो, जुन उद्देश्यले जनयुद्ध भएको थियो त्यो उद्देश्यको अनुरूपको व्यवस्था चाहिँ हामीले ल्याउन सक्यौँ? व्यवस्था ल्याउन सकेको चाहिँ छैन। मैले अघि पनि सुरुमै भने यो जनयुद्धले उठाएका एजेन्डाहरू हामी आधार तयार गरिराखेका छौँ यो सरकारले। जनताको विकासका लागि त व्यवस्था परिवर्तन हुन आवश्यक छ नि? छ, एकदमै छ, तर त्यो अहिले सम्भव चाहिँ छैन नि त, त्यो अहिलेसम्म देखिएन नि त। हिजो व्यवस्था परिवर्तनका लागि ठुलो चाहिँ बलिदानी गरियो, बलिदानी गरिसकेपछि सम्झौतामा चाहिँ त्यो चाहिँ ल्याउनु पर्ने बाध्यता भयो। त्यो चाहिँ हामीले हामी अहिले सत्तामा छैनौँ नि त, हामी सत्तामा भएको गर्व गर्न पाएका चाहिँ छैनौँ, हामी सरकारमा चाहिँ छौँ होइन। मैले धेरै पटक सामाजिक सञ्जालमा पनि कुरा गर्दाखेरि भएको चाहिँ छ, यो अहिले हामी दलालहरूको बिचमा चाहिँ छौँ, यो दलालहरूले चलाउने सत्तामा हामी चाहिँ छौँ, हामी त्यसलाई हामी पनि त्यहीभित्र पनि क्रान्ति गर्नु परिराखेका चाहिँ छ। ठुलो चाहिँ हामी सरकारभित्रबाट ठुलो एउटा क्रान्ति गरिराखेका चाहिँ छौँ, ठुलो सङ्घर्ष गरिराखेका छौँ। आज एउटा सामान्य जनताको जनजीविकाका लागि कुरा उठाउनु पर्यो भने त्यो चाहिँ कानुनी हिसाबले कहीँनिर गएर अड्किन्छ, त्यो चाहिँ प्राविधिक हिसाबले गएर कहीँनिर अड्किन्छ। त्यो भए हुनाले आज हामी सत्तामा चाहिँ छैनौँ। हिजो उठाएका जस्तै, जनयुद्धमा भनेका जस्तै होइन, हिजो गरौँला भनेर बाँडेका आश्वासन जस्तै अहिले पुरा गर्ने ठाउँमा चाहिँ हामी चाहिँ छैनौँ। दलालहरूको बिचमा हामी भए हुनाले त्यो चाहिँ सम्भव के कुरा फेरियो भने त कुन स्वरूप चाहिँ हामी कुरा के हो भने परिवर्तन गर्यौँ भने यसले रूप चाहिँ फेरेको चाहिँ छ होइन, सारमा चाहिँ फेरिनु भयो, रूप चाहिँ फेरेको चाहिँ छ यसले, जुन चाहिँ अधिकारको हिसाबले दियो भन्ने खालको चाहिँ छ नि त, त्यसले केही के त्यसले आंशिक रूपमा त केही कुरा त गर्न पाइएको चाहिँ छ नि त। अहिले चाहिँ भने जस्तै हामीले सत्ता ल्याएर जनतालाई गराउँला भने जस्तै गर्न नपाए भने अहिले हामीले यहाँको चाहिँ पलाताको जनताले 20,000 योजना माग्न काठमाडौँ सिंहदरबार चाहिँ छुटेको चाहिँ छ कि, अहिले समन्वय मा जान जिल्लामा गएर चाहिँ हारगुहार गर्न छुट्या छ नि त होइन, त्यसलाई व्यवस्थाको चाहिँ उपचारको रूपमा त लिनु पर्यो, त्यसलाई चाहिँ आंशिक व्यवस्थाको रूपमा उपचार, तर त्यो यो नै पूर्ण हो भन्ने चाहिँ छैन नि त, यो चाहिँ पूर्ण रूपमा चाहिँ छ भन्ने चाहिँ छैन, किनभने यही स्थानीय सरकारले दिएको पनि काहीँनिर काहीँनिर प्राविधिक हिसाबले त अड्किने भइराखेका चाहिँ छ नि त। एउटा यो निर्माणको हिसाबले बाटो खन्ने ठाउँमा चाहिँ खन्न सकिएला होइन, त्यो गर्न सकिएला, तर सामाजिक हिसाबले त धेरै बाधा अडचनाहरू चाहिँ छन् त, त्यो चाहिँ फुकाउनका लागि होइन, त्यो चाहिँ त्यसमा सरलता र सहज हुनका लागि त सत्ता नै आउनुपर्छ र सत्ताका लागि अझै सङ्घर्ष गर्नुपर्ने, अझै चाहिँ वैचारिक लडाइँ लड्नुपर्ने बाध्यता चाहिँ छ र लड्नुपर्छ। अहिले जस्तै अब देश चाहिँ सङ्घीय स्वरूपमा गएको छ, सङ्घीयताले गर्दाखेरि केही कुराहरूमा फाइदा पनि भएको छ भन्ने छ, तर कतिपय व्यक्तिहरूले के भन्नुहुन्छ भने सङ्घीयताको जुन मर्म हो, जुन चाहिँ उद्देश्य हो, त्यो अनुसार चाहिँ अझै पनि चलेको छैन। मैले अघि पनि भने जस्तै सङ्घले बजेट दिने
परदेशले बजेट दिने अनि त्यसमा डिपेन्ड रहेर सरकारहरूले बाँडफाँड गर्दैमा त्यो संघीयता कारणले हुँदैन र अनि स्थानीय सरकारहरूको आफ्नो कमाउने बाटो पनि छैन औद्योगिक क्षेत्रतिर हामीले अलि चाहिँ ध्यान दिनुपर्ने हुन्छ लगानी गर्नुपर्ने हुन्छ जस्तै यो हाम्रो पलातामा चाहेर पनि हामीले अहिले चाहेर पनि हुनेवाला छैन नि त त्यो कुरा त्यो सपना देखेर त्यो हुनेवाला चाहिँ छैन नि त ल के गर्ने के उद्योग सञ्चालन गरौँ भन्यो हामीले के उद्योग गर्ने ढाका उद्योग गर्ने हो भने ऊ त्यो इन्डियाको चाहिँ धागो ल्याएर यहाँ ढाका उद्योग गरेर यहाँको जनजीविकामा फसाउन सकिन्छ जनजीविकामा ठुलो टेवा दिन सकिन्छ सकिँदैन होइन यहाँ चाहिँ के त्यो प्लास्टिक उद्योग गरौँ भनेर त्यो सबै लोकल मेटेरियलहरू है के अरे त्यहाँ चाहिने केमिकलहरू अन्य सामग्रीहरू इन्डियाबाट ल्याएर यहाँ चाहिँ उद्योग सञ्चालन गरेर सम्भव हुन्छ त्यो चाहिँ सम्भव छैन त्यसका लागि अब यहाँ चाहिँ के हो यहाँ उत्पादन हुने के हो यहाँ उत्पादन गर्नका लागि अब हामीले के गर्ने त्यो कुरालाई ध्यान दिनुपर्छ जस्तै हामीले अहिले चाहिँ अर्को के पनि आरोप लाग्छ भने स्थानीय सरकारहरूले जुन अहिले 5 वर्षसम्म जति पनि बजेट आयो त्यो बजेटहरूको लगानी चाहिँ गैर उत्पादनमूलक क्षेत्रमा गरे होइन त्यसले गर्दाखेरि यो त संहिताको मर्म अनुसारै भएन नि भन्ने पनि प्रश्नहरू उठ्छ कि तपाईँलाई त्यस्तो लाग्छ त्यो हो त्यो लाग्छ त्यो त देखिएकै चाहिँ छ तर पलाता गाउँपालिकामा हामीले त्यो चाहिँ गरेका चाहिँ छैनौँ उत्पादन क्षेत्रतिर उत्पादन क्षेत्रतिर के गरेका छैछौँ भने जडीबुटी वन पैदावर जडीबुटीहरू हाम्रो माथिल्लो एरियामा चाहिँ पाइन्छ होइन त्यसका लागि हामीले वन एरियाहरू हामीले चौकीदारको व्यवस्था वनहरू चाहिँ संरक्षणका लागि हामीले समिति बनाएर त्यसमा चाहिँ क्रियाशील बनाएर बढाएका चाहिँ छौँ अर्कोतिर केही भूभागहरूमा सरकारी जमिनमा पनि फलफुल खेती गर किन खाली राख्ने भनेर हामीले फलफुलका बिरुवाहरू मैले भने 2 लाख बिरुवा वर्षै नै हामीले वितरण गरिराखेका छौँ सिजनमा होइन अनि तिमीहरूले पनि सक्ने जति लगाऊ भनेर हामीले चाहिँ उनीहरूलाई ल सिँचाइको लागि पानी पाइपको व्यवस्था अनि तिनीहरूलाई कटिङको लागि अन्य सामग्रीको व्यवस्था अनुदानको रूपमा हामीले दिइराखेका चाहिँ छौँ होइन त्यो चाहिँ अहिले भन्यौँ हामीले अब 4 वर्षभित्र बिरुवा 2 लाखका दरले 8 लाख बिरुवा लगाएका छौँ त्यो 8 लाख बिरुवामा 4 लाख बिरुवा मात्रै हुर्क्यो भने पनि यहाँ हामीले त्यसको प्रतिफल यो के अरे एउटा पलाता सरकारलाई सङ्घीय सरकारले दिने पुरा बजेट हामी त्यहीबाट चाहिँ ल्याउन सक्छौँ होइन त्यति बराबरको बजेट हामीले त्यही स्याउ र नस्पतिबाट मात्रै हामीले ल्याउन सक्छौँ भनेर हामीले त्यो चाहिँ कार्यक्रम अगाडि बढाएर हामीले त्यो त्यहाँ लगानी गरेका चाहिँ छौँ होइन हामीले गैर उत्पादन सडकमा त हामीले वर्षेनी बढीमा बढी 2 करोड रुपियाँ खर्च गरेका छौँ होइन शिक्षामा 1 करोड स्वास्थ्यमा 1 करोड गरेर 4 करोड खर्च गरेका छौँ भने अरू त सबै सिँचाइ भने पनि त्यो उत्पादनकै लागि हो होइन खानेपानीलाई पनि बहुउद्देश्य पानी प्रणालीमा ढालेर हामीले त्यो पनि उत्पादनतिरकै लागि हामीले गरिराखेका छौँ भने वृक्षारोपण नर्सरी प्रत्येक वडामा चाहिँ हामीले एक नर्सरी अनिवार्य नर्सरी भनेर सुरुकै बेला हामीले अनुदान दिएर नर्सरी गरेका चाहिँ छौँ होइन सहकारी मार्फत पनि हामीले त्यो चाहिँ नर्सरी उत्पादन गर्ने गरेर बजेट पठाएका चाहिँ छौँ यहाँ आएको अन्य एनजिओहरूलाई पनि त्यही नर्सरीतिर होइन उत्पादनतिर नै केन्द्रित गराएर हामीले अगाडि बढाएका चाहिँ छौँ त्यसरी चाहिँ हामीले अनुत्पादनभन्दा पनि उत्पादन क्षेत्रतिर बढी चाहिँ लगानी हाम्रो 60% उत्पादन क्षेत्रतिर लगाइरहेका चाहिँ छौँ अब जो अब तपाईँहरूलाई एउटा के पनि आरोप आउँछ भने स्थानीय सरकारले सबै स्थानीय सरकारहरूले त्यो रोड मात्रै काटे भटाभट होइन अनि त्यसबाट जस्तै अब त्यसले चाहिँ आयात बढ्छ यहाँको स्थानीय उत्पादनमा चाहिँ मान्छेहरूले चाहिँ जोड दिन छोडे भन्ने पनि आरोप आउँछ कि त्यो सडक सडक पुग्नु मात्रै विकास होइन भन्ने कतिपय त्यो त हामीले पनि भन्यौँ होइन सडक पुग्न मात्रै विकास होइन हामीले भन्यौँ तर विकासको पूर्वाधारभित्र सडक महत्त्वपूर्ण चाहिँ हो नि त एउटा महत्त्वपूर्ण हो त्यहाँ भएको चिजहरू जस्तै हाम्रो माथिल्लो बेल्टतिर फर्सी क्विन्टनको हिसाबले फर्सी फल्छ होइन यो खेती गर्नुपर्छ नभने पनि अन्य खेती मकैबारीमा लगाएको फर्सी पनि त्यत्तिकै खेर जाने भैँसीले खाने चाहिँ गरेको चाहिँ छ होइन त्यो फर्सीलाई चाहिँ होइन नेपालसम्म पुर्यायो भने 50 रुपियाँ केजीमा जान्छ
अब जस्तै यहाँ उत्पादन कसरी यहाँ त्यतिकै भैँसीलाई दिने अब गाईलाई दिने त्यतिकै फालिदिने फर्सी त 50 रुपियाँ केजी जान्छ यहाँबाट तल गयो भने बढीमा बढी चाहिँ 10 रुपियाँ केजीमा पुग्ने 40 रुपियाँ त कृषकलाई फाइदा हो नि त सडक पनि अपरिहार्य चाहिँ छ उत्पादन मात्रै भएर हुँदैन नि त होइन सडक पनि अपरिहार्य छ तर अरू केही पनि नगरेर सडक मात्रै गर्ने हो भने त्यो पनि काम छैन भन्ने नै हो त्यो एकाकोणबाट जस्तै यो सडकले चाहिँ के गर्यो भने अलिकति कस्तो यहाँको ट्रेन्ड कस्तो छ होइन तलबाट चाहिँ चामल आउँछ अनि मान्छेले यहाँबाट चामल लिन्छ आफ्नो स्थानीय अन्नहरूलाई चाहिँ बिक्री गरेर चामल खाने अनि उत्पादन छोडिदिने होइन त्यो हुँदाखेरि त हाम्रो उत्पादकत्व त घट्छ नि त हामी चाहिँ परनिर्भरता बढी बढ्छ होइन त्यसलाई अलिकति कसरी व्यवस्थापन गर्न सकिन्छ सुरु सुरुमा त्यस्तो भयो भने त्यो पछि पछि जाँदाखेरि यसले चाहिँ त्यतिकै फाइदा दिएन बुझ्दै गयो होइन त्यसपछि त्यसप्रतिको चाहिँ सम्पूर्ण कुराहरू अनुभव बटुल्दै गयो भने त्यो पछि अन्त्य हुँदै जान्छ सुरुमा एक भयो भने त्यसले चाहिँ खासै दीर्घकालीन चाहिँ हुँदैन होइन त्यसका लागि त अब विभिन्न निकायहरू सरकारवालाहरू अब एउटा चाहिँ एउटा स्तरको चाहिँ तबकाहरू छन् र त्यसले भूमिका खेल्छ त्यसका लागि अब यहाँको बेरोजगारी समस्याहरू समाधान गर्न यहाँको गरिबी अशिक्षा जस्ता थुप्रै परिचयहरू छन् त्यो समाधान गर्न गाउँपालिकाले के गर्यो के गर्न सके जस्तो अहिले हामीले चाहिँ खासै अहिले त गर्न सकेका चाहिँ केही छैन होइन अब त्यो यसले गर्न सक्छ भन्ने चाहिँ हामी लागिरहेका चाहिँ छौँ जुन चाहिँ सिँचाइका उहरू आयोजनाहरू सम्पन्न भए सम्पन्न भइसकेपछि उत्पादन वृद्धि हुँदै गइरहेका चाहिँ छ त्यसले उत्पादन वृद्धि भएर उत्पादन दिन सुरु भयो भने त्यसलाई चाहिँ रोजगारी दिन सुरु गर्ने हो रोजगारी बडा रोजगारीमा बाक्लोपना दिन सुरु गर्ने हो हामीले उत्पादन यसको रोजगारीको पहिलो आधार नै उत्पादन होइन उत्पादन नै हो भनेर हामीले उत्पादनतिर जुन लगानी गरेका छौँ अहिलेसम्म त्यसले चाहिँ भोलि चाहिँ कसैले सङ्कलन केन्द्रतिर कसैले सङ्कलनतिर केन्द्रतिर रोजगारी पाउँछ भने कसैले प्रशोधन केन्द्रतिर रोजगारी पाउँछ र कसैले बजारीकरणमा रोजगारी पाउँछ ती तिनवटा चारवटा सेक्टरमा चाहिँ रोजगारी पाउँछ एउटै उत्पादन गर्ने कृषकले कृषकबाट खरिदेर सङ्कलन गर्नेले सङ्कलन केन्द्रबाट ल्याएर प्रशोधन गर्नेले प्रशोधन गरेको चिजहरूलाई बजारीकरण गर्ने त्यो एउटा वृहत उद्देश्य तत्काल जस्तै अब तपाईँले एउटा कार्यदलको कन्सेप्ट पनि ल्याउनु होइन सामान्यतया अब सामान्य एउटा बेरोजगारी समस्यालाई निराकरण गर्नका लागि भनौँ न यहाँको ट्रेन के हो भने इन्डिया जाने होइन कमाएर ल्याउने छ महिना उता बस्ने छ महिना ल्याएर त्यो खाने त्यसपछि अझै फेरि जाने जो चाहिँ त्यो ट्रेन हो त्यो ट्रेनमा केही सुधार आयो कि आएन सुधार आयो अब हामीले सयौँको संख्यामा जुन चाहिँ रोजगारी दिएका चाहिँ छौँ त्यो त आएको चाहिँ छ नि त आज एक सयजना मात्रै भए पनि हामीले रोक्यौँ नि त इन्डिया जाने एक सयजना त कम भयो होइन 1000 जाने ठाउँमा 900 गयो 100 त रोक्न सक्यौँ नि त त्यो पर्सेन्टको हिसाबले कति भन्दा पनि सङ्ख्याको हिसाबले त 100 हामी रोजगार दियौँ अहिले चाहिँ हामी सेलरी र नन सेलरी बेस गरेर हामीले 500 हाराहारीमा पलाता गाउँपालिकामा रोजगारी दिएका चाहिँ छौँ 2400 घरधुरीमा 500 रोजगारी हामीले दिनु पनि एउटा चाहिँ यो चाहिँ एउटा काम राम्रै एउटा चाहिँ होइन हो भन्ने कुरामा चाहिँ हाम्रो लागि एउटा चाहिँ फाइदाजनक हो भन्ने कुरामा हामी चाहिँ अब यहाँका कतिपय सम्भावनाका क्षेत्रहरू छन् हजुर सामान्यतया हेर्दाखेरि हामीले जल पर्यटन होइन कृषिमा चाहिँ अब जो विविधीकरणका कुराहरू तपाईँले चाहिँ गर्नुभयो नजिकै जस्तै अब पचाल झर्ना गाउँपालिका पनि जोडिएको हुनाले त्यहाँ चाहिँ नेपालकै अग्लो झर्ना पनि छ होइन यी पर्यटनका क्षेत्रहरूलाई अलिकति विकास गर्नका लागि पर्यटनसँग चाहिँ जोड्नका लागि केही कामहरू त्यस्तो भयो अथवा केही योजनामा हुनुहुन्छ हामी त्यसका लागि अहिले चाहिँ खासै त्यससँग जोडिएर चाहिँ प्लानिङ चाहिँ हामीले गराएको चाहिँ छैनौँ होइन अहिले बरु हामी अब योभन्दा पछि जुन चाहिँ गर्नुपर्ने कामहरू यस पर्यटन क्षेत्रतिर जुन चाहिँ हाम्रो पचाल झर्नालाई प्रवर्धन त्यो पर्यटनलाई प्रवर्धन गर्नका लागि हाम्रो ठाउँमा के गर्नुपर्छ त्यहाँ आएका पर्यटनहरूलाई एक दिन पलाता ल्याएर अल्मा ल्याउन के गर्नुपर्छ भन्ने ठाउँबाट हामी अगाडि बढिराखेका चाहिँ छौँ
होइन त्यो क्षेत्रबाट अगाडि बढिरहेका छौँ जुन हामी यो बेलके ढुङ्गालाई यो एउटा तीर्थस्थल हो जुन चाहिँ अहिले यो टाढा टाढाबाट अछामको यहाँ आउनुहुन्छ यो जल ल्याउन होइन दैलेखको आउनुहुन्छ होइन यो जुम्लाको आउनुहुन्छ यसलाई व्यवस्थापन गर्नका लागि होइन यसलाई व्यवस्थित गर्नका लागि एक दिन आएर यहाँ चाहिँ पर्यटन अलमा ल्याएर यहाँ बस्नका लागि हामीले त्यो पर्यटन क्षेत्रतिर अहिले 35 लाख प्रदेश सरकारबाट अनुरोध गरेर ल्याएका चाहिँ छौँ भने केही हामीले बजेट पनि व्यवस्थापन गरेका छौँ. अहिले त्यहाँ फेरि निर्माण गर्दैछौँ, माथितिर मन्दिर निर्माण गर्दैछौँ, पार्क निर्माण गर्दैछौँ. हामी त्यतातिर अलि संरचनाहरू बनाउँदै चाहिँ छौँ भने माथिल्लो एरियातिर पनि केही ठाउँमा चाहिँ युद्ध पर्यटकीय स्थल भनेर पहिला चाहिँ जनयुद्धकालमा चाहिँ सेना बसेर बङ्करहरू खोरेको ठाउँलाई घेरबाड गरेर त्यसलाई पनि चाहिँ व्यवस्थापन गरिराखेका छौँ. र अहिले अन्यतिर पनि रारा यसैबाट रारा जोड्नका लागि यो वर्ष 1.5 करोडको बजेट हालेर ट्र्याक ओपन गर्दैछौँ. खिन हुँदै 61 किलोमिटर मात्रै छ रारा पुग्नु, होइन एकदमै सर्ट छोटो चाहिँ छ यहाँबाट पचाल झरना आएको. अब चाहिँ पचाल झरना आएको पर्यटक चाहिँ मानमा गएर नाङमा हुँदै जाने पर्यटकलाई चाहिँ पलाताबाटै नै रारा पुर्याउने गरिकन हामीले ट्र्याक ओपन गर्दैछौँ. अतज्यू अब कार्यक्रमको पनि अन्त अन्त्यतिर छौँ होइन, तपाईँको कार्यकालको पनि अन्त्यतिर हुनुहुन्छ होइन. यो 5 वर्षमा के गर्न सके र के गर्न अझै पनि गर्न इच्छा थियो तर गर्न पाइएन भन्ने केही छ त्यस्तो? नै मेरो गर्ने इच्छा थियो गर्न पाइएन भन्ने किन छैन भने म यहाँको नागरिक पनि हो, म चाहिँ टुरिस्ट राजनीतिकर्मी होइन. म यहाँको स्थानीय बासिन्दा भए हुनाले म जनप्रतिनिधि नहुँदा पनि मैले काम गर्छु होइन. त्यो भए हुनाले म पश्चातापमा चाहिँ छैन. मैले चाहिँ जति गर्नुपर्ने थियो त्यति गरेका चाहिँ छु जस्तो लागेर म ढुक्क चाहिँ छु. तर कुरा के हो भने अब आउने सरकारलाई मैले धेरै कुरा गरिदिएको चाहिँ छु. प्लानिङको हिसाबले 10 वर्षसम्मको गुरु योजना बनाइदिएको चाहिँ छु. अबको आउने सरकारले सुरुको दिनमै के गर्ने भनेर त क्लियर छ होइन, किताबमै छ सुरुको वर्ष के गर्ने. त्यो कुनै अर्मे लिनुपर्ने कुरा चाहिँ छैन होइन. चिकित्सक सेवाका लागि के गर्नुपर्ने भनेर अल्मा लिनुपर्ने चाहिँ छैन. 23 करोडको लिफ्टरसहितको बिल्डिङ चाहिँ टेन्डर प्रक्रियामा अगाडि बढाइसकेका चाहिँ छु होइन. यहाँ लिफ्टरसहितको बिल्डिङ अगाडि बढाइसकेका हुनाले स्वास्थ्यतिर के गर्नुपर्ने हो भन्ने कुरामा सोच्नुपर्ने धेरै कुराहरू चाहिँ छैन. शिक्षातिर आवासीय विद्यालयका संरचनाहरू र अन्य विद्यालयहरू 53 वटा विद्यालयहरू टोल टोलमा बाल शिक्षाहरू हामीले मैले दिइसकेका छु. बाल शिक्षा अर्को दिनुपर्ने हो कि भनेर यहाँ चिन्ता मान्नुपर्ने चाहिँ छैन होइन होइन. आधारभूत विद्यालयहरू प्रत्येक उसमा के अरे गाउँमा चाहिँ दिइसकेका चाहिँ छ. प्रत्येक वडामा मावि दिइसकेका चाहिँ छ होइन. दुईवटा विद्यालयमा कृषि विषय चाहिँ अध्ययन गर्न लगाएको छ, ल्याब सुरु गरिएको चाहिँ छ होइन. यहाँ कृषिको सम्भावना बढी भएको ठाउँमा अब त्यहाँ उत्पादन गर्दाखेरि बारीमा गएर पढ्नुपर्छ भन्ने खालको कन्सेप्टका साथ त्यो अगाडि बढाइएको चाहिँ छ. त्यसले चाहिँ त्यहाँ त्यसलाई थोरै व्यवस्थापन गर्नका लागि कसरी व्यवस्थापन गर्ने होला भन्ने कुराहरूमा चिन्ता नगरेर त्यो किताब हेरेर त्यो व्यवस्थापन गर्ने गरिकन बाटो बनाइदिएको चाहिँ छ होइन. र योभन्दा अगाडि पलाता गाउँपालिकाको सरकारमा रहँदाखेरि प्रतिपक्षको भूमिका विकास निर्माणका लागि सचेतीकरण गराएर अगाडि जानुपर्छ, सचेत गराएर खबरदारी गराएर अगाडि जानुपर्छ भनेर थाहा पाउनु भएन प्रतिपक्षका साथीहरूले. सत्तापक्षका साथीहरूले पनि सरकार सफल बनायो भने पार्टी सफल हुने हो र हामी व्यक्ति सफल हुने हो भनेर कहिले पनि सोच्नु भएन. व्यक्तिवादी केन्द्रित हुनुभयो र यसलाई सरकारलाई सफल गरायो भने लक्ष्मण मात्रै सफल हुने हो कि भन्ने बुझाइबाट जुन चाहिँ सिक्नुभएको छ. अबको 5 वर्ष लक्ष्मण बम सपोर्टरको रूपमा बस्ने र त्यो पाठ सिकाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने गरिकन बस्ने योजनामा चाहिँ छु. र अबको 5 वर्ष सरकारको व्यक्तिहरूलाई दिने र सरकार सञ्चालनमा अभिभावकको भूमिका, पार्टीको भूमिका होइन होइन, सचेत नागरिकको भूमिका के भयो भने सरकार सफल हुन्छ त्यो कुरा सिकाउनका लागि म तत्पर रहनेछु भन्ने कुरामा म लागिरहेको चाहिँ छु. मेरो योजना यो छ. हवस्, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु. धन्यवाद हजुरहरू यहाँ आएर जुन चाहिँ कुराकानी गर्ने वातावरण सिर्जना गर्नुभयो होइन, यहाँका कुराकानी लिएर चाहिँ सबै सामु पुर्याउने एक किसिमको वातावरण सिर्जना गर्नुभयो. त्यसका लागि पनि फेरि पनि यो चाहिँ रेडियो बुढी नन्दा एफएमको टिमलाई चाहिँ पलाता गाउँपालिका स्वागतसहित हार्दिक धन्यवाद दिन चाहन्छु. धन्यवाद. नमस्कार.